यो छिटो भन्दा छिटो टुङ्ग्याउनु पर्छ, नागरिकता प्राप्तिबाट नै त्यो मान्छेको अधिकार कसरी राज्यबाट पाउने अधिकारको सिर्जना हुन्छ भनेर भनिएको थियो, त्यसलाई व्यवस्था गरियो। र अहिले तपाईँहरू संसार माध्यमले भनिराख्नु भएको छ म कहिले पनि मैले गरेको भनेर नरुचाउने मान्छे हो, अन्तिममा चाहिँ सचिवालयको बैठकले यसरी टुङ्ग्यायो भनेर भन्नुभयो। हो, त्यो टुङ्ग्याएको त हो, तर धेरै दबाब पछाडि, तपाईँहरूलाई थाहा छ निरन्तरको दबाब पछाडि कतिसम्म भने बैठकमा नआइदिने मन्त्री, बैठक बोलाउनको लागि, किनभने हाम्रो त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एउटा शक्ति पृथकीकरणको सिद्धान्तले तिनटै अलग अलग ढङ्गले जानुपर्ने, समिति भनेको चाहिँ मिनी संसद हो, मिनी संसदको सभापति मन्त्रीको क्वार्टर गएर बैठक बस्नु पर्यो भनेर बोलाउनु परेको स्थिति छ। मलाई यो भन्दाखेरि यति पीडा बोध हुन्छ, किन भन्दाखेरि नागरिक नपाएर हाम्रा युवा युवतीहरू फिलहाल बन्दमा परिरहेको स्थिति, र पछिल्लो चरणमा आएर जुन प्यान नम्बरको व्यवस्था गर्यो जसको कारणले प्राइभेटमा जागिर खाएका चाहिँ हाम्रा छोराछोरीहरूले समेत पनि त्यो प्यान नभएको कारणले बैङ्क खाता खोल्न नपाउने, त्यसको लागि चाहिँ नागरिकता जे गर्दा पनि जाने नागरिकतामा ठोक्किने स्थिति भएपछि यो छिटो गर्नु पर्यो भनेर यति लडियो, होइन भने तिमीहरूको विधेयक फिर्ता लैजाऊ पनि भनियो, गरेन। पास गर्न खोज्दाखेरि रोकियो, कसरी नाटकीय ढङ्गले रोकियो तपाईँहरूलाई थाहा छ, र त्यसको एक वर्ष पछाडि बल्ल तल्ल गरेर पास गरेर पठाइसकेको कुरा, र त्यो कुरालाई संसदमा पुर्याइसके पछाडि, त्यो जनप्रतिनिधिहरूको थलोमा पुर्याइसके पछाडि, अहिले अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जनप्रतिनिधिहरूको थलोलाई पनि अवमूल्यन गर्ने, उपेक्षा गर्ने काम भएको छ। त्यो भनेको जनतालाई उपेक्षा गर्ने चाहिँ र उनीहरूको अवमूल्यन गर्ने कामहरू पनि भएको छ। यो स्थितिमा अहिले विषयवस्तु के छ भनेर जाने भन्दा पनि जुन किसिमबाट, जुन प्रवृत्ति, जुन नियतले यो ल्याइयो, र हिजो चाहिँ एकदमै राष्ट्रवादको चाहिँ नारा दिएर नथाक्ने, र अहिले आएर जुन किसिमले ल्याइयो, अब त्यसमा एउटा विषयवस्तुको बारेमा कुनै दिन म तपाईँहरूलाई के हामीले प्रयत्न गरेका थियौँ, र कतिपय विषयहरू संविधानमै त्रुटिपूर्ण थियो नायरताको सम्बन्धमा, तर संविधानमा आइसके पछाडि त्यसलाई चाहिँ हामीले संविधान देशको मूल कानुन भएको कारणले त्योभन्दा बाहिर जान सक्ने कुराहरू थिएन। म यति कुरा तपाईँहरूलाई दाबीका साथ भन्छु, संविधानको जगमा टेकेर अधिकतम चाहिँ प्रगतिशील बनाउने, अधिकतम नागरिकमुखी बनाउने, र कोही पनि नागरिकहरू, एउटा नेपाली नागरिकहरू नागरिकता प्राप्तिबाट वञ्चित नहोस् भन्ने प्रयत्न चाहिँ यो विधेयकमा गरिएको थियो। त्यो कुरालाई पास गराउन छोडेर अहिले सत्ता प्राप्तिको लागि, आफ्नो सत्ता जोगाउनको लागि जुन हिसाबले सिङ्गो मुलुकलाई, यो मात्र होइन अरू विधेयकहरू पनि चाहिँ अरू अध्यादेशहरू पनि सिङ्गो मुलुकलाई अध्यादेशबाट सञ्चालन गर्ने खोजियो, यो कुरा गलत छ। अब यसको विषयवस्तुमा त संविधानमा भएका कुराहरू कार्यान्वयन गर्न त कानुन बनाउनै पर्दथ्यो, यो कानुन बनाउन धेरै ढिलो गरेको थियो भन्छ। I promise I'm going to do it.
पानी पर्खी पनि
राजनीतिक दल का नेता विज्ञप्ति मार्फत यो संसद विघटन युद्ध कदम चाहिँ तल्लो स्तर स्थानीय संकट हो कोरोना महामारी युद्ध संकटमा लाग्नु पर्ने नेतृत्व छ त्यसले आफैले राजनीतिक संकट सिर्जना गरेर आज राजनीतिक दलका नेताहरू बेचनीय खेती पनि छ जसले जिम्मेवार ग्रहण गरेर बचाउन पर्छ विपक्षी दलहरूले रचनात्मक भूमिका खेलेर सांसद साथीहरूले हामी केले गर्यौँ केले गर्ने क्रम जारी तपाईँको सङ्ख्या घट्यो नि बहुमत दाबी गर्दा भन्दा मुद्दामा आउँदाखेरिसम्म यसलाई यसरी हेरौँ यो आजबाट प्रक्रिया प्रारम्भ भएको छ साथीहरूले आफ्नो हिसाबले दिनका निम्ति अझै पनि दिनहरू बाँकी नै छन् खुलै छ एउटा कुरा दोस्रो कुरा यहाँ रेट दिने कुरा फरक कुरा हो अस्ति जतिजना साथीहरूले त्यहाँ हस्ताक्षर गरेर माननीय शेरबहादुर देवाललाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गर्नुभएको छ ती कोही पनि साथी त्यो दिन हस्ताक्षर गरेको कुराबाट कोही पनि साथी त्योभन्दा पछाडि फर्किनु पनि भएको छ र उहाँहरू फर्कन पनि सक्नुहुन्न किन यत्रो दिन भइसक्यो उहाँहरू आफैले हस्ताक्षर गर्नुभयो रिट दिने नदिने भन्ने कुरा आफ्नो स्वेच्छाको सुमिरेको छ तपाईँहरू पटक पटक सर्वोच्चमा संसद विघटनको रिट लिएर आउने यो विषयमा बहस गरिराख्नुपर्ने स्थिरता भनेर जुन ढङ्गले संविधान निर्माण गरियो त्यसपछिको राजनीतिक अवस्थालाई तपाईँले नियाल्न कसरी दिनुभएको छ यस्तो संविधान विरोधी गैर जिम्मेवार अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै थिएन जतिखेर हामीले संविधान लेख्ने त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको त्यो दुर्भाग्यपूर्ण हो यसले हामीलाई कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ तर यसले हामीबाट उत्साहित हुनुपर्ने अवस्था छैन त्यो दुर्भाग्यपूर्ण हो कि पटक पटक एउटा अहङ्कारी कार्यकारी प्रमुखको कारणले गर्दा संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको ढोकामा कतिपयले अहङ्कारी प्रधानमन्त्रीले समयमै तपाईँहरूले किन हटाउन सक्नु भएन समय पाउनु भएको थियो पुनर्स्थापना भइसकेपछि अहिलेसम्मको स्थितिमा के गर्नुभयो विपक्षी दलहरूप्रति पनि प्रश्न छ भन्ने छ तपाईँ हामी सबैलाई संसदको अङ्कगणितको बारेमा थाहा छ त्यसैले 76-5 चरणमा नआइपुग्ने बेलासम्म हामीले चाहेर पनि संसदभित्रबाट वैकल्पिक सरकार दिन सक्ने हामीसँग अवस्था थिएन हामीले प्रधानमन्त्रीले यो संसदलाई असफल बनाउने र आफ्नो निरन्तरताका निम्ति के गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा जनता समाजवादी पार्टीको केही साथीहरूको चित्त बुझाउनका निम्ति जारी गरेको अध्यादेशहरूले प्रमाणित गरेको छ र हामीलाई अहिले के विश्वास छ जुन अहिले भर्खर उहाँले सोध्नुभयो हामीलाई के विश्वास छ भने सम्मानित अदालतले संविधानको धारा र केही महिना अगाडि आफैले गरेको व्याख्याको कारणले गर्दा आज हामीले 146 बहुमत करिब करिब 54% संसदको सदस्यहरूले हामी जिउँदैछौँ हामीले नै हो संविधानको धारा जसको तपाईँले व्याख्या गर्नुभएको छ त्यसको आधारमा माननीय शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउन चाहेको हाम्रो संवैधानिक हक राष्ट्रपतिले त्यसलाई प्रयोग गर्न दिनु भएन भनेर आइसके पछाडि अदालतले दायाँ बायाँ केही पनि गर्न सक्दैन गर्दैन भन्ने कुराको हाम्रो सम्पूर्ण रूपमा विश्वास हो सम्मानित अदालतप्रति हाम्रो सम्पूर्ण भरोसा यसकारणले गर्दा पनि छ कि केही समय अगाडि अदालत आफैले यसको बारेमा व्याख्या गरेको छ त्यसमा टेकेर अबको केही दिनभित्रमा यो संसद पुनर्स्थापित हुन्छ 54% सांसदले आज हामी आफै यहाँ उभिएर यहाँ उपस्थित भएर हाम्रो आफ्नो संवैधानिक हक हो त्यो हामीले अवलम्बन गर्न पाउँ भनेको यहाँ यो माग राखेको हुनाले गर्दा योभन्दा दायाँ बायाँ हुने कुराको
म त कुनै पनि सम्भावना जस्तो काङ्ग्रेसलाई प्रधानमन्त्रीले आरोप लगाउनु भयो नि के भन्नुहुन्छ एकपक्षीय रूपमा संसदलाई समानान्तर रूपमा अगाडि बढाएर अघि पनि जस्तो छ हैन अहिले हामी यहाँ अदालतमा आएका छौँ हामी अहिले अदालतकै छौँ प्रधानमन्त्रीको टिप्पणी थियो काङ्ग्रेस चाहिँ प्रचण्ड पथमा हिँड्यो भन्ने त्यसमा तपाईँको के प्रतिक्रिया छ प्रधानमन्त्रीको कतिपय अभिव्यक्तिहरू टिप्पणी योग्य पनि छैन प्रधानमन्त्री बेसुरको हुनुभएको प्रधानमन्त्री बरालिनु भएको थियो पहिला पछिल्लो केही दिनको अभिव्यक्ति हुँदै गर्दा मेरो प्रधानमन्त्रीको अभिव्यक्तिहरूका बारेमा मेरो निष्कर्ष के हो भने प्रधानमन्त्री बेसुरको हुन थाल्नु भएको प्रधानमन्त्रीले पछिल्लो समय गर्नुभएका टिप्पणीहरू यी कुराले गर्दा बडो दुर्भाग्य छ हुनुपर्छ यो कुरा पुष्टि गर्छ त्यसरी ती टिप्पणी लायक मगर स्टेटमेन्टहरू छैन तपाईँलाई मैले यही कुरा यसरी पनि राख्न सकौँ होला तपाईँ कोभिडको यस्तो महामारीको बेला अस्पतालको रिपोर्टिङ नगरेर यहाँ आज अदालतमा सांसदहरूलाई खोप्न वा प्रशासनमा आइपुग्नु पर्ने अवस्था तपाईँको पनि यो चाहना होइन मेरो पनि यो चाहना अनि पहिले भन्नुपर्छ
पहिलाको रिट भन्दा यो रिट झन् बलियो छ, गर्नै नपाउने अधिकारै नभएको प्रधानमन्त्रीले जुन विघटन गर्नुभएको छ त्यो प्राइमा फेकिया छ। प्रारम्भिक चरणमा नै यो गल्ती छ, बेइमानी। राष्ट्रपतिले पनि बुन्नु न सुन्नु यत्तिकै चाहिँ नि दुवै चाहिँ नि के निवेदकहरूको दाबी पुग्दैन भनेर फैसला गरे हो र। उहाँले त आधार हेर्ने हो, आधार भनेको आधार जाँच गर्ने कुरा चाहिँ संसदको हो। संसदको अधिवेशन बोलाएर संसदबाट नै यो प्रक्रिया थाल्नु पर्थ्यो। संसद देख्यो कि डराइहाल्ने, पार्लियामेन्ट्री फोबिया भएको अहिलेको परिस्थितिमा यो चाहिँ रिट जारी हुन्छ र यो अदालतमा अहिले सनाखत भइराखेका छन्। 146 सनाखत गर्दै हुनुहुन्छ। कोही चाहिँ कोभिडले बिरामी भएर नआउनु भएको छैन, कसैले वारिस पठाउनु भएको छ। तर त्यसो भएको हुनाले यो रिटमा 76 धारा 76 उपधारा 5 बमोजिम चाहिँ अहिले जसले दाबी गरेका थिए शेरबहादुरजीले त्यो चाहिँ वैध हुन्छ र राति अँध्यारोमा सबै नेपाली जनता सुनिश्चित गरेको निर्णय पद्र हुन्छ। यसमा 100% चाहिँ गर्ने त्यही हो, संविधान त्यही हो, अदालतले गर्छ त्यही। राष्ट्रिय सभा बोलाइदिएपछि त्यहाँ चाहिँ हामी बोल्छौँ। प्रधानमन्त्रीज्यूलाई पार्लियामेन्ट्री फोबिया भएको छ, पार्लियामेन्ट देख्नै सक्नुहुन्न। 6 संसद बोलाउनु भयो अदालतको आदेश भयो भने, त्यसमा पनि उहाँ संसदमा गएर कस्तो भए राष्ट्रिय सभा 3 दिनमा के अरे अन्त्य गरिदिनु भयो र अहिले अधिवेशन बोलाउनु पऱ्यो, अधिवेशनले बोलाउनु भएन। विश्वासको मत लिनको निम्ति 1 दिन मात्रै बोलाएर केही दिन अन्त्य गरिदिनु भयो। अहिले चाहिँ यो उपधारा 5 बमोजिमको चाहिँ सरकारको निम्ति संसद चाहिन्थ्यो, त्यो संसद पनि बोलाउनु भएन। त्यस कारणले प्रधानमन्त्री यो मात्रै होइन, कुनै पनि संसद चाहनु साथीहरू बाइक छोडेको छ भनेर म अधिवक्ता अमिता गौतम पौडे, म अधिवक्ता कृतिनाथ राम पौडे, अधिवक्ता अमिता गौतम पौडे हामीसँग गएर रिटायर गरेका लिएर आएका थियौँ। आज मेरो नाम अधिवक्ता कृतिनाथ शर्मा पौडेल हो। हजुर, 25 रिट निवेदक मध्ये 1 रिट निवेदक म पनि पर्दछु र मैले म लगायत हामी 3 साथीहरू भएर म र अमिता गौतम पौडेल र तुलसीराम पोखरेल हामी 3 साथीहरू भएर रिट लिएर आएका थियौँ आइतबार। आज सोमबार चाहिँ हामीले त्यो चतुर्थी दिएको छ, भोलि फेरि हामीलाई बोलाइएको छ, भोलि त्यसको बेसी तय गर्ला र त्यसले गर्दाखेरि यो कदम चाहिँ प्रधानमन्त्रीबाट भएको सिफारिस असंवैधानिक छ। पहिलो कुरा त राष्ट्रपतिबाट जारी गरेको विज्ञप्ति नै असंवैधानिक छ, प्रधानमन्त्रीबाट सिफारिस पनि प्रधानमन्त्रीज्यूबाट भएको सिफारिस पनि असंवैधानिक छ र राष्ट्रपतिबाट पनि संसद विघटन भएको त्यति सबै कार्यहरू प्रायः फेरि गलत छन्, असंवैधानिक छ भनेर हामीले रिट लिएर आएका हौँ र आज 146 मान्यजीवहरूको परेको छ, त्यसमा संयुक्त रूपमै परेको छ। हामीले हिजै लिएर आएका थियौँ र अब भोलि चाहिँ बेसी तय होला र यो संविधानको धारा 76(5) भएको व्यवस्था के हो भन्दाखेरि 76 संविधानको धारा 76(3) हैसियतका प्रधानमन्त्रीले हाम्रो माग के हो भने 76 संविधानको धारा 76(3) हैसियतका प्रधानमन्त्रीले 76(4) व्यवस्था भएको बमोजिम 30 दिनभित्र विश्वास मत नलिइकन अगाडि नै एउटा फलाङ मार्न पाइँदैन। 76(3)(4) प्रक्रियामा बाँकी नै अवधि रहँदा रहँदै 76(5) बमोजिम गर्न मिल्दैन। पहिलो कुरा त उहाँले 76(3)(4) बमोजिमको बहुमत प्राप्त गर्न नसकेपछि उहाँले राजीनामा दिनुपर्छ भन्ने संवैधानिक मकसद हो, हिजोको सर्वोच्चको नजिकले पनि त्यही भन्छ र राजीनामा नगरिकन मैले मार्ग प्रशस्त गरेछु जुन भन्नुभएको छ त्यो भनाइ पनि अभिव्यक्ति पनि
मैले संविधान असंवैधानिक छ भनेर हामीले रीतिमूलकमा खुलाएका छौँ र उहाँले राजीनामा दिनुपर्छ अनि राजीनामा दिइसकेपछि राष्ट्रपतिज्यूबाट बल्ल आह्वान हुन्थ्यो। अब किनभने 76-5 जानको लागि त 76-3-4 प्रक्रियाहरू पुरा हुनुपर्छ अनि 76-5 भने के हो भने कुनै पनि सदस्यले दलीय सदस्यले प्रतिनिधि सभामा रहेको दलीय सदस्यले मैले बहुमत प्राप्त गर्न सक्दिनँ भनेर मैले प्राप्त गर्न सक्छु भनेर उहाँले एउटा मनासिब आधार देखाएको अवस्थामा अनि राष्ट्र अनि त्यसपछि उहाँले बल्ल बहुमत सङ्ख्या पुऱ्याउनु अहिले बहुमत कति पुऱ्याउनुपर्छ भने 136 अहिले तपाईँको त्यो हुनुपर्छ। त्यसले गर्दाखेरि अहिले प्रधानमन्त्रीजीले अहिले केपीजीले चाहिँ अल्पमतको सरकारले अहिले दलीय संसदको हैसियत उहाँले प्राप्त गर्न सक्नुहुन्न। पहिलो कुरा त उहाँले राजीनामा दिनुपर्छ। राजीनामा दिन दिइसकेपछि दलीय सदस्यले उहाँसँग बहुमत छ मैले बहुमत प्राप्त गर्न सक्छु भनेर उहाँले मनासिब आधार देखाइसकेपछि अनि बल्ल त्यही गर्ने अवस्था हो भने 76-2 प्रधानमन्त्री केपी ओलीजी भनेको विगतमा उहाँ 76-1 प्रधानमन्त्री हुनुहुन्थ्यो 76-2 आउनुभयो अहिले 77-3 हैसियत हो। अहिले उहाँले 30 दिनभित्रमा पहिलो कुरा त विश्वास मत दिनुपर्छ भने त्यो भनेको पहिले 30 गतिसम्म